हेलो गाइज के छ तपाईहरुको हल्ली चल्ली सो कति पनि विलम्ब नगरिकन बढौँ आजको हाम्रो फर्स्ट अपडेटतिर। आजको हाम्रो फर्स्ट अपडेट छ गाइज बारखरी नामक न्युज साइटको तर्फबाट। बारखरीमा यम बुद्धको रिगार्डिङ एउटा आर्टिकल पब्लिस भएको छ विथ द टाइटल हिपहपमा शताब्दी र परिवारको किस्ता किस्ता सम्झनामा बाँचेका यम बुद्ध। यो आर्टिकलमा यम बुद्धको रिगार्डिङ थुप्रै कुराहरू गरिएको छ, सो तपाईँहरूले यम बुद्धलाई अझै धेरै एक्सप्लोर गर्न सक्नुहुन्छ यो आर्टिकलको थ्रुबाट। सो डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँ त्यहाँ गएर पुरा आर्टिकल पढ्न सक्नुहुन्छ। एन्ड यसका साथै यम बुद्धको पेरेन्ट्सको इन्टरभ्यू पनि यहाँ पब्लिस गरिएको छ बिचमा। सो त्यो इन्टरभ्यूबाट सानो पार्ट म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु, जहाँ पेरेन्ट्स अफ यम बुद्ध क्लेम द्याट यम बुद्ध कान्ट किल हिमसेल्फ। २९ वर्षमा हाम्रो बाबु जाँदा हामीलाई दुःख छैन, हामीलाई एउटा मात्र दुःख के छ भने आत्महत्या भन्ने एक शब्द आयो नि, हो त्यसमा हाम्रो चित्त दुखाइ छ। आत्महत्या गर्ने उसको चरित्र व्यवहार नै होइन, आवश्यकता पनि थिएन। दुई दिन अघि मसँग कुरा भएको छ, मामुसँग कुरा गरेको छ, दिदीसँग कुरा गरेको छ, पुरै उत्साह छ। विविध देशहरूमा कन्सर्टहरू थिए, तर जुन खबर आयो त्यो खबरसँग पटक्कै नमिल्ने प्रमाण हामीसँग छ। तर पनि हाम्रो पहुँच पुगेन, त्यो शब्द मेटाउन पाइएन भन्ने मात्र हो। यहाँ चिन्ता लिने कुरा नै छैन, गर्व गर्ने कुरा मात्रै छ। आत्महत्या त कुनै पनि हालतमा हुनै सक्दैन। एउटा कुरा त अनिल अस्ट्रेलिया जाँदा उसले एउटा मोबाइल गिफ्ट पाएको थियो, त्यसपछि नेपाल आउँदा त्यो मोबाइल मलाई दिएको थियो। तर घटना भइसकेपछि मैले मोबाइल चलाइनँ, पछि छोरीहरू आएपछि त्यो मोबाइल खोले। त्यो मोबाइलमा घटना भएको दिन 5:20 जाँदा उसले प्रयोग गरेको सवारीको बिल तिरेको देखिन्छ। इमेलमा त्यो मेसेज आएको थियो, तर घटना सुनाउने मान्छेले 12 बाबु आएको भनेका छन्। त्यसपछि खाना खाएर सुतेको अनि 3 उठेर बाथरुम गएको भन्छन्। 3 उठेको मान्छे 6 बाथरुममा, त्यो बिचमा जस्तो कि सँगै सुतेको श्रीमान श्रीमती 3 बाथरुम गएर 6 नआउँदा केही मतलब हुँदैन, किन आएन, कौतूहल हुन्छ, सपनामा भए पनि छैन भने झसङ्ग हुन्छ, हेरिन्छ। अनि अर्को कुरा, तल भाडामा बस्ने मान्छे माथि आयो रे, त्यसपछि बाथरुम हेऱ्यो रे, तल फ्ल्याटमा बसेको मान्छे माथि आउनुपर्ने कुनै कुरा छ, आएर पनि बाथरुम हेर्नुपर्ने कारण त छैन होला, उसले त्यो चाबी लगाउने ठाउँबाट चिहाउनु पर्ने कारण के हुन्छ, उसले चिहाएर हेरेपछि देख्यो रे अनि बोलायो रे, त्यसपछि तल गएर चाबी लिएर आएर ढोका खोलेको रे, बुहारीको बुवाले ढोका फोडेर निकालेको भन्ने कुरा छ, उसले चाहिँ चाबी खोलेर निकालेको भनेको छ। मैले बुझ्न नसकेको कुरा, तल भाडामा बसेको मान्छे माथि आएर बाथरुममा चिहाउनु पर्ने कारण के हो, कुरा प्रष्ट छ, टुक्रा टुक्रा पारेर पासपोर्ट च्यातिनु, लुकाउनु, मोबाइलमा मेसेज आएको कुराले नै सबै स्पष्ट पारेको छ। त्यो 40 अन्तरमा यस्तो भएको छ, जति फ्यानहरू आए उनीहरूले पनि हेर्न पाएनन्, हेर्न पाएकाहरूले क्याप लगाइरहेको, जुत्ता लगाइरहेको, मोबाइल गोजीमा रहिरहेको देखेका छन्। जुत्ता लगाएर कोही बाथरुम जान्छ? सो यो थियो गाइज बारखरीमा पब्लिस भएको यम बुद्धको पेरेन्ट्सको इन्टरभ्यूको सानो पार्ट। एन्ड यसको रिगार्डिङ आफ्नो ओपिनियन तल कमेन्ट सेक्सनमा तपाईँहरू राख्न सक्नुहुन्छ। एन्ड अहिलेलाई बढौँ हाम्रो नेक्स्ट अपडेटतिर। हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज एएनटिएफको तर्फबाट। एएनटिएफको रिगार्डिङ कुनै खासै ठुलो अपडेट त होइन, बट यो एउटा एप्रिसिएसन हो मेरो तर्फबाट, किनकि अल नेपाल थक फ्यामिलीको तर्फबाट थुप्रै टाइम पहिलादेखि एएनटिएफ ऱ्याप ब्याटल ड्रप भइरहेको थियो युट्युबमा। र तपाईँहरूले यदि मलाई पहिलेदेखि हेर्नुहुन्छ अथवा मलाई रेगुलर हेर्नुहुन्छ भने तपाईँलाई थाहा होला, मैले पनि यसको अपडेट दिइराखेको थिएँ बेला बेलामा, बट एएनटिएफ ऱ्याप ब्याटलले राम्रो रेस्पोन्स पाइरहेको थिएन। तर दे केप्ट अन अपलोडिङ ऱ्याप ब्याटल भिडियोज डिस्पाइट अफ द नम्बर अफ भ्युज दे वर गेटिङ। एन्ड नाउ फाइनल्ली माइला भर्सेस जी बबको ऱ्याप ब्याटलले एकदमै राम्रो रेस्पोन्स पाएको छ। एन्ड यसका साथै अडियन्सहरूले यसलाई एकदमै धेरै मन पराइरहेका छन्। स्पेसली जी बबको केही वर्जहरू एकदमै भाइरल भइरहेको छ सोसियल मिडियामा। एन्ड आई थिङ्क तपाईँहरूले पनि त्यो वर्स पक्कै पनि कतै न कतै सुन्नु भएको छ होला। मिलेन लेभल तेरो बाउ बोला ए, तेरो क्यू तेरो गाउँ बोला ए, सिग्ने आइज तेरो बाउकोमा ए, पगे सके तेरो नाउ खोलाले, खाए त गाजा आफ्नै बाउको खाए, एन्टिया सुत्ने ठाउँ पो पाए, एन्टिया भावना पो खाए, हल्ला नगर मुची गाउँ गोठाले। सो गाइज हाम्रो तर्फबाट एकदमै धेरै कङ्ग्रेचुलेसन्सको साथसाथमा बेस्ट विशेष टु जी बब, माइला एन्ड द होल अल नेपाल थक फ्यामिली टिम। एन्ड यसका साथै एएनटिएफ ऱ्याप ब्याटलको ब्रान्ड न्यू एपिसोड पनि ड्रप भइसकेको छ, जसमा हामी ब्याटल देख्न सक्छौँ बिट्विन आकु बुम एन्ड को इन जी। आफै गर्छु अरूको आशमै बसु। त्यसै गरी गाइज हाम्रो नेक्स्ट अपडेट छ डिआरएनको तर्फबाट। डिआरएनको ब्रान्ड न्यू सङ ड्रप भएको छ एन्ड सङको टाइटल रहेको छ झ्याप। मामा सिरी तर्छ नमस्ते है डाँडै बड डन्डा लिएर आउनुहुन्छ लाठी चाच फेरि केही बाल छैन मामा सरी है गल्ती भयो आज है ए ए ए एन्ड त्यसै गरी गाइज हाम्रो नेक्स्ट अपडेट छ जोजो राकाको तर्फबाट। जोजो राकाको पारा 100 फाइनली 1 भ्युज हिट गरेको छ युट्युबमा, सो मेनी मेनी कङ्ग्रेचुलेसन्स टु हिम। एन्ड त्यसै गरी गाइज हाम्रो नेक्स्ट अपडेट छ मोक्ष एन्ड रेक्सको तर्फबाट। रेक्स र मोक्षको कोलाबोरेसनमा ब्रान्ड न्यू सङ ड्रप भएको छ, जसको टाइटल रहेको छ लोकी।
प्रो भरोसा गर्ने गर आफूमा पाएको त्यो फिटनेस प्रो गाह्रो भएको भएर जिन्दगी बन्या सजिलो भए त सपना भन्थ्यो त पनि बन्ने छस् पारिजात कसैको जीवनमा सुगन्ध छरी सफलता नपाइने छु म तर गरी सोचु म कुनै दिन बर्सेला म माथि खुसीको जरी जर म आनन्द लिउँला तर मेरो आत्मालाई कहिले नि दूषित नगरी. अलराइट गाइज, आजको भिडियोलाई यति नै थियो. म फेरि पनि तपाईँहरूको माझमा दामी दामी भिडियोहरू लिएर आउने नै छु. त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु. हस्त, जय नेपाल, नमस्ते, टाटा, बाइ बाइ. Oi, mero chikri, no tension, no fikri. Tero campus ko tyo degree, life bero skari ko tyo sikri. Lai huna dinna aba bikri, tesaile chaile maile bihana samachar. Baje sadai jhurukka uthera turukka mutera khurukka herchu mero rasi ko samachar. Lau na bhagwan bachai deu na malai pakai deu na aba mero bhagya ma salakar. Kasto timro chamatkar jo huncha yaha balatkar. Tyo euta sojo galar pardai gaune nepali kalakar.